अनिवास्यौ नमस्ते म बाउ नेपाली तपाईँलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा वृत्तामोड एजुकेसन फाउन्डेसनमा आज पनि तपाईँहरूमा फाङ्गो लिएर आएको छु आउनुहोस् यो फाङ्गोहरू मिलौँ र सल्भ गरौँ दुई तिनवटा फाङ्गो छ पुरा भिडियो हेर्नु होला कि कस्तो लाग्छ कमेन्ट गर्दै जानु होला सुरु गरौँ हेरौँ हाम्रो पन्ध्र नम्बरमा लेखेका छौँ ई भनेको यो खरेल भनेको हरफलाई अनुच्छेदलाई हिलको भनेको पढेर नेयोङ्गवा विषयसँग खातन गसल भनेको उस्तै कुरा कस्तो कुरा उस्तै कुरा थोर भनेको छान्नुहोस् तलको हरफलाई पढ्नुहोस् र विषयसँग उस्तै कुरा छान्नुहोस् भनौँ थेहाक्सेङ भनेको चाहिँ युनिभर्सिटीको विद्यार्थी के त युनिभर्सिटीको विद्यार्थी अनि यस पछाडि हानताल भनेको एक महिना योङदोन भनेको पकेट मनी के मनी पकेट मनी भन्छौँ नि हामी होइन हामीले दिएको प्रयोगको पैसा हो सायोङको योङ थोन भनेको पैसा प्रयोगको पैसा यानि कि पकेट मनी अधि कहाँ शुल्क प्रयोग गर्छन् सुदा भनेको प्रयोग गर्नु सो प्रयोग गर्छन् भनेर आयो है के गर्छन् प्रयोग गर्छन् युनिभर्सिटीको विद्यार्थीले एक महिनाको पकेट मनी कहाँ प्रयोग गर्छन् भन्ने हाम्रो टाइटल छ सो हामीले निकाल्नुपर्ने खङ्गो मुनवा सेङ्गवाल फी भनेर भनौँ है त मुनवा सेङ्गवाल फी भनेको चाहिँ सांस्कृतिक के त सांस्कृतिक अनि सेङ्गाल भनेको जीवनशैलीको फी भनेको खर्च सांस्कृतिक जीवनशैलीको खर्चमा तिन पर्सेन्ट मूलगन खुई फी भनौँ सामान खरिद सामान खरिद सामान खरिद गर्ने चाहिँ छ पर्सेन्ट ख्योथोङ फी भनौँ यातायात खर्च के खर्च यातायात खर्च कति पर्सेन्ट यातायात खर्च यातायात खर्च सोह्र पर्सेन्ट फागुवन फी भनौँ इन्स्टिच्युटको खर्च इन्स्टिच्युट इन्स्टिट्युटको खर्च इन्स्टिट्युसनको खर्च एक्काइस पर्सेन्ट सिथा अन्य अन्य चाहिँ वान पर्सेन्ट एक पर्सेन्ट अनि सिक्पी भनेको खाना खर्च के खर्च खाना खर्च चाहिँ त्रिपन्न पर्सेन्ट छोसा थेसाङ भनेको सर्वे गरिएको लक्ष्य चाहिँ थेआसिङ भनेको युनिभर्सिटीको विद्यार्थी छन्म्याङ भनेको एक हजारजना सो एक हजारजना युनिभर्सिटीको विद्यार्थीलाई सर्वे गर्दा उनीहरूले पकेट मनी चाहिँ यसरी यी विभिन्न शीर्षकहरूमा खर्च गर्ने रहेछन् यो खर्चबाट हामीले छ उस्तै कुरा आउनुहोस् खोजो के छ र योङदोन छोङ भनेको चाहिँ तपाईँको पकेट मनी मध्ये मुलगन खुइपिए भनेको सामान खरिदको खर्च चाहिँ के को सामान खरिदको खर्च चाहिँ भन्दा मूलगन खुइपको खर्च चाहिँ को फ्युरी अनुपात फ्युल भनेको के हो त अनुपात है त्यो जुन एभरेज देखाउँछु अनुपात खाचाङ नात्ता नात्ता भनौँ सबभन्दा कम के त खाजाङ भनेको सबैभन्दा छेल भनेको सबैभन्दा अनि नात्ता भनेको कम सो so, फेरि हेरौँ पकेट मनी मध्ये सामान खरिदको अनुपात सामान जुन किन्ने पैसाको अनुपात चाहिँ सबभन्दा कम छ भनेर भनौँ so, सो सामान खरिदको पर्सेन्टेज छ छ तर यहाँ तिन पर्सेन्ट पनि छ एक पर्सेन्ट पनि छ भनेपछि सबैभन्दा कम हो त होइन कमै हो तर सबैभन्दा कम त होइन नि त सो यो पनि मिलेन हागवन फी सायोङ भनेको इन्स्टिट्युसनको खर्चको प्रयोग इन्स्टिट्युसनको खर्चको प्रयोग ख्योथोङ फी भोधा भनेको यातायात खर्च भन्दा थुबे भनेको दुई गुणा है यो फे भनेको गुना सो दुई गुना दुई गुणा भनेको डबल इसाङ था दुई गुणा इसाङ भनेको बढी भन्दा बढी बढी भन्दा बढी बढी धेरै बन्द भरे धेरै फेरि हेरौँ आगोन फी इन्स्टिट्युसनको खर्च चाहिँ सवारी खर्चको भन्दा दुई गुणा बढी धेरै छ भन्नु सोह्र दुना बत्तिस हुनु पर्थ्यो बढी हुनलाई त एक्काइस पर्सेन्ट मात्रै छ सो दुई गुणा बढी होइन बढी चाहिँ हो तर दुई गुणा बढी नै चाहिँ होइन सो यो पनि मिलेन त्यही आरेन युनिभर्सिटीका विद्यार्थीहरू चाहिँ योङ ध्वनि पकेट मनीको छलबान इसाङ छलबान इसाङ भनेको आधाभन्दा बढी टोटल पाई पाइसाटको हन्ड्रेड पर्सेन्ट हो सो आधा आधाभन्दा बढी आधा भन्दा बढी ओके को विद्यार्थीहरू पकेट मनी आधा आधाभन्दा बढी सिक्फिरो रो हेत्ता भन खाना खर्चमा सिक्फी भनेको खाना खर्चमा छेछु हेत्ता भनेको पेस गरे के गरे पेस गरे यानि कि खर्च गरे भन्ने खालको कुरा ल युनिभर्सिटीका विद्यार्थीहरूले पकेट मनी आधाभन्दा बढी खानाको रूपमा खाना, खाना खर्चको रूपमा प्रयोग गरे यानि कि पेस गरे हो सिक्थी खाना खर्च त्रिपन्न पर्सेन्ट छ आधाभन्दा बढी आधा भनेको त फिफ्टी पर्सेन्ट हो फिफ्टी पर्सेन्ट भन्दा बढी देखियो यानि कि उत्तर चाहिँ तिन नम्बर मिल्यो है सो यसरी जान्नु पर्यो तपाईँले अब जाउँ चार नम्बरमा थे आक्सेङ धेर भनेको युनिभर्सिटीका विद्यार्थीहरू चाहिँ मुनवा सेङवाल फी बोदा यो मुनवा सेङवाल फी है यहाँ मुनवा फी भनेको सांस्कृतिक जीवनशैली खर्च भन्दा यातायात खर्च थ छक्के सायङ यत्ता अझ कम प्रयोग गरे अरे छक्के सायङ यत्ता कम प्रयोग गरे कम प्रयोग गरे सो so, उत्तर आयो भनेर पनि हुँदैन क्रस चेक पनि गर्नुपर्छ र भोलिभोलि यस्तो खालको चार, खाल चार नम्बरको उत्तर पनि त उत्तर भएर आएको हुनसक्छ युनिभर्सिटीका विद्यार्थीहरू चाहिँ सांस्कृतिक जीवनशैलीभन्दा यातायात खर्च अझै कम गरे भनौँ सांस्कृतिक जीवन खर्च शैली छ तिन पर्सेन्ट यातायात खर्च छ सोह्र पर्सेन्ट अनि त्यस पछाडि यातायात खर्च चाहिँ कम गरे यातायात खर्च अझ कम प्रयोग गरे भन्दा हुन्छ हुँदैन सो उल्टो भन्यो मिलेन सही उत्तर तिन नम्बर युनिभर्सिटीका विद्यार्थीले पकेट मनी आधाभन्दा बढी खाना खर्चमा पेस गरे यस ल अब यस्तै प्रकारले अर्को पनि गरौँ अर्को पनि हामीसँग गसल छ ल हेरौँ गर्दैछौँ भिडियो कस्तो लाग्छ भन्दै जानुहोला अब सुरु गरौँ दोस्रो पनि सोह्र नम्बरमा आयो यी कुरोलिलको यो हरफलाई पढेर नेयोङ्गवा खाथन गसल भनेको पनि यसमा के खोज्नु पर्यो उस्तै कुरा उस्तै कुरा भनेको चाहिँ मिल्ने कुरा नै हो अब इन्जुसीए भनेको इन्जु सहरको अडतिस थियो नि हाम्रो इन्जुसी भनेर होइन त इन्जु सहरको एनजुसी भनेको के हो सहरको ख्वाग भनेको विगतको के को विगत पास्टको है त्यो भइसकेको मसुक भनेको दृश्य विगतको दृश्यलाई खोजिन्छ के गरिन्छ खोजिन्छ इन्जु सहरको पास्टको दृश्यलाई खोजिन्छ भनेको मतलब पास्टमा भएको पिक्चरहरू हे चाहिँ हेरिन्छ खोजिन्छ भनेर हामीलाई दिएको छ कि गान अवधि इसिभिनियन सन् दुई हजार बाइसको खुवल इरिल नौ महिनाको एक गते मोग्यइल भनेको बिहिबारदेखि खुवल साम्सिबिल सा सा, नौ महिनाको तिस तारिक खुम्यइलसम्म यानि कि हानताल रहेछ नि त कि होइन हानताल एक महिना पुरै रहेछ एक महिनाको एक तारिक नौ महिनाको एक तारिकदेखि नौ महिनाको तिस तारिक भनेको एक महिना थेसाङ विषय लक्षित वर्ग विषय भनौँ अथवा लक्षित वर्ग भनौँ चिजवस्तु भनौँ अहिले चाहिँ थेसाङ विषय छन् खुबेक फाल्सिमियन सन् उन्नाइस सय असीको इजने भन्दा अघि के त अघि अघि है भन्दा अगाडिको चिगुन साजिन भनेको खिचेको फोटो के त खिचेको फोटो ओके विषय के विषय रहेछ त भन्दा उन्नाइस सय असीको भन्दा अगाडि खिचेको फोटो चाहिँ पेश गर्नु पर्यो फाङ विधि अब के विधि रहेछ त भन्दा के प्रक्रिया रहेछ भन्दा इन्जु सिचङ भनेर भनौँ इन्जु नगरपालिका सिचङ भनेको सिटी हल भन्छौँ सिछङ सिटी हल नगरपालिका इन्जु नगरपालिकाको तपाईँको सिल्लो भनेर भनौँ है त यो चाहिँ जानकारी केन्द्र भनौँ अथवा जनसम्पर्क कार्यालय के त होङ्बोसिल भनौँ कि यो होङ बोसिल भनेको चाहिँ जनसम्पर्क कार्यालय के त जनसम्पर्क इन्जु सहरको इन्जु सहरको सिटी हलको है यो सिटी हलको अनि के त जनसम्पर्क कार्यालय फाङमुन छेचुल भनेको स्वयं प्रत्यक्ष फाङमुन भनेको आफै भिजिट गर्न जानु पर्यो त्यो कार्यालय आफै गएर पेस गर्नु पऱ्यो है त यो कुराहरू अनि साजिनल छेछु रासिन बुन्केनन भनेको फोटो पेस गर्नुहुने महानुभावलाई चाहिँ मुनवा साम्पोङ भनेको सांस्कृतिक उपहार कुपन सामान अनल भनेको तिन मान है तिस हजार वन चाहिँ थोरै मृा भनेको टक्राइन्छ फोटो पेस गर्नुहुने महानुभावलाई चाहिँ सांस्कृतिक कुपन तिन मान यानि कि तिस हजार वन चाहिँ टक्राइन्छ भनेर भन्यो यति कुरा हामीले पढ्यौँ भने यही कुराबाट अप्सनसँग कम्पेयर गरेर हामीले खोज्नु छ उस्तै कुरा मिल्ने कुरा, कुरा। इ हेङ यो पर्व यो महोत्सवमा छाम्य हाम सहभागी भयो भने सहभागी हुनेबाट सहभागी भयो भने इन्जु सिए हिन्जु सहरको यनाल साजिनल फानन्दा यन्नाल भनेको पुरानो पुरानो प्राचीन के त प्राचीन पुरानो शैलीको प्राचीन फोटो पाइन्छ अरे यो कार्यक्रममा सहभागी भयो भने इन्जु सहरको पुरानो फोटो पाइन्छ कि यो कार्यक्रममा सहभागी हुनलाई चाहिँ पुरानो फोटो पेस गरेर चाहिँ हामी कार्यक्रममा सहभागी हुने हो सो पुरानो फोटो पाउने होइन हामीले पुरानो फोटो चाहिँ यहाँ पेस गर्ने हो कार्यक्रममा ठ्याक्कै उल्टो लेख्यो साजिनल इमेल छेचुर हे हान्दा फोटोलाई इमेलद्वारा पेस गर्नै पर्छ यो छेचुल भनेको पेस गर्ने है के गर्ने पेस गर्नै पर्छ भनेर भन् हे या हान्दा गर्नै पर्छ फोटो इमेल द्वारा पेश गर्नै पर्ने हो कि फाङमुन छेचुल गर्ने हो त आफै भिजिट गरेर पेश गर्ने हो यहाँ चाहिँ भनौँ इमेलद्वारा पेस गर्ने यहाँनिर भन्दैछ फाङमुन छेचुल आफै पेस गर्ने सो so, यो कुरा पनि के भयो गलत कुरा भयो इन्जु सहर इन्जु सिएनन् इन्जु सहरमा चाहिँ ओरे भनेको यो साल यो वर्ष यो वर्ष यानि कि यो साल है ओरे यो साल को चिगुन साजिनल नेमयन देन्दा यो वर्ष खिचेको फोटोलाई नेमयन देन्दा भनेको दियो दे भने हुन्छ नेदा भनेको त तिर्नु दिनु हो नि त दियो भने हुन्छ इन्जु सहरमा यो साल खिचेको फोटो दियो भने हुन्छ कि सन् उन्नाइस सय अघिको फोटो खिचेको चाहिँ दिनु पर्यो त सो सन् उन्नाइस सय अस्सी भन्दा अगाडि खिचेको फोटो चाहिँ दिनु पर्यो नि त अहिले यो वर्षको होइन यो पनि भएन यी हेङ दोगान दोङ देन्दा यो कार्यक्रम चाहिँ एक महिनासम्म सञ्चालन हुन्छ हान्ताल दोङ अवधिसम्म एक महिनासम्म अनि छिनेङ देन्दा भनेको सञ्चालन हुनु पुरा हुनु सञ्चालन हुन्छ सो so, यो चाहिँ अप्सन सही भयो किन त भन्दा नौ महिनाको एक तारिकदेखि नौ महिनाको तिस तारिकसम्म चल्ने भएपछि त एक महिनासम्म चल्यो नि त कार्यक्रम सो so, चार नम्बर उत्तर मिल्यो भिडियो कस्तो लाग्दै गर्छ कुन ठाउँबाट हेर्दै गर्दै हुनुहुन्छ हामीलाई ठाउँ कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ भिडियो बनाउँदैछौँ केही समयपछि अरू धेरै बनाउने इच्छा छ कोर्स बुकको पनि बनाउने इच्छा छ ग्रामरको पनि बनाउने इच्छा छ अहिले केही समय कार्य व्यस्तताले हामी यही ख्वाङ्गो विशेष गर्दैछौँ हामीसँग भएका कुराहरू खोज्दै निकाल्दै तपाईँहरूको पढाइलाई केही सहयोग हुन्छ भन्ने आशाका साथ आजलाई यति नै गरौँ हस्त धन्यवाद